नागरिक एप रिलिज भएको 1 हप्ता भयो र 1 हप्तामा अनेकौं कम्प्लेनहरू आए, समस्याहरू आए र जान्ने बुझ्नेबाट सुझावहरू पनि आए। तर मैले अघिल्लो भिडियोमा खासै यसको इस्युहरूको बारेमा कुरा गरेको थिइनँ र बेटा फेसमा भएकाले धेरै कम्प्लेन नगरौँ भन्ने मनसाय थियो। र पक्कै 1 हप्ता भनेको लामो समय हो र गभर्नमेन्टको एप, त्यो पनि 1 हप्तामा लाखौं डाउनलोड भएको एपले केही न केही सुधार गरेकै हुनुपर्छ। र आज म यसले 1 हप्तामा कति कुरा चाहिँ अपडेट गरेछ भनेर हेर्नेछु। यसले सोल्भ गरेको इस्यु र बाँकी रहेका इस्युहरूको बारेमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ र भएका भल्नरेबिलिटीहरूको बारेमा पनि आजको भिडियोमा हामी कुरा गर्नेछौँ, सकेसम्म साधारण भाषामा। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमै यसको मिस्टेक भनेको के देखिन्छ त भन्दाखेरि, अथवा बग भनेको के देखिन्छ त भन्दाखेरि, यतिखेर मैले रिफ्रेस गरेँ भने सुरुमै यसले 3टा नोटिफिकेसन नेटवर्क एरर प्लिज चेक योर इन्टरकनेक्सन भनिदिन्छ। तर यो एप, यो वेब एप एक्सेस भइरहेछ भनेको मतलब मेरोमा नेटवर्क कनेक्सन छ, तैपनि यसले यो इरर दिइरहेछ। मैले अघिल्लो भिडियोमा भनेको जस्तो लेट्स चेक एप्पलले एप स्टोरमा लाने र एन्ड्रोइडले प्ले स्टोरमा लग्छ कि लग्दैन त। एप्पलमा मैले क्लिक गरेँ भने फाइन, यो यिनीहरूले रिजल्भ गरेको रहेछ, ठिक छ। एन्ड्रोइडले प्ले स्टोरमा फाइन। तर अझै पनि अर्को के छ त भन्दाखेरि यिनीहरूले कम्पनीको डोमेनबाट नै एपलाई अपलोड गरेको छ। तर गभर्नमेन्टकै एप भएको भएर गभर्नमेन्टकै कुनै डोमेनमा यसलाई अपलोड गरेको भए अझ राम्रो हुन्थ्यो। किनकि मान्छेहरूको आजकल प्राइभेसीलाई लिएर अलिकति सतर्क हुन थालेका छन्। प्राइभेट कम्पनीलाई यसरी उनीहरूको प्राइभेट डोमेनमा यसरी राख्न दिने भने मान्छेहरू अलिकति हिचकिचाउन सक्छन् यसमा रेजिस्टर गर्नको लागि। तर अहिलेसम्म धेरै नै रेजिस्टर भइसकेको छ एपमा, 1 लाख प्लस इन्स्टल छ भने चाहिँ चाहन्छन्। सो यति इन्स्टल भइसकेको छ, तर पनि मान्छेहरू अलिकति हिचकिचाउन सक्छन् यो प्राइभेट कम्पनीको डोमेनमा यसरी अपलोड गर्यो भने चाहिँ। त्यही भएर यसलाई अर्को एउटा सोल्युसन अथवा अर्को एउटा यिनीहरूले सोल्भ गर्नुपर्ने भनेको चाहिँ यसलाई सकेसम्म गभर्नमेन्टको कुनै एउटा डोमेनमा अपलोड गर्दा राम्रो हुन्छ। ग्यासटेक भन्ने कम्पनीको नाममा यो रेजिस्टर रहेछ। सो यो एउटा पनि यिनीहरूले हेर्नुपर्ने हुन्छ। यहाँ मेरो नेटवर्क इस्यु हो कि के हो थाहा छैन, तर सिटिजन लिङ्क डकुमेन्ट्सहरूको नै कुनै पनि डेटै देखिरहेको छैन। सो खासै यसमा डेटाहरू छैन भनेर बुझ्दा हुन्छ। वेब एपमा चाहिँ खासै डेटा छैन। लेट्स चेक द लिङ्कहरू है त, ट्विटरले कहाँ डिटेक्ट गर्छ। यो मुनि लिङ्कहरू नि काम गरिरहेको छैन। फेसबुकले चाहिँ लगिरहेछ फेसबुक एपमा, फेसबुकको नागरिक एप भन्नेमा। ट्विटरले चाहिँ ट्विटरमा लगिरहेको छैन, यसमा डिटेक्ट गरिरहेछ। त्यो राख्नुको कारण के हो त्यसो भए? एन्ड आई विस यदि यहाँ लोकेसनमा क्लिक गर्दाखेरि कुनै एउटा गुगल म्यापमा लगेको भए इट वुड हेभ बिन मच बेटर। यदि हामी यसको कन्सोल हेर्छौँ भने लेट्स से हरिबिचोक त यहाँबाट देखिँदो रहेछ त। Backend at Nagarik app GUI API dashboards news from date from origin courseको युजरहरू त टन्नै देखिरहेको छ यसमा। लेट्स सी वाट इट गोज। कहाँ चाहिँ ओपन एउटा ओके। सो हियर इज द डेटा है। एक्चुअली डेटा चाहिँ छ यसमा, पेन्ट चाहिँ भइरहेको छैन। एपिआई चाहिँ छ, यसको ब्याकएन्ड डेटाहरू छ, त्यसमा पेन्ट चाहिँ भइरहेको छैन। सो कोर्स इररले गर्दा त्यो आइरहेको छ। सो बच्चाको काम हुनु त यो, तर पनि सल्भ भएको छैन अहिलेसम्म। सो 1 हप्ता भइसक्यो रिलिज गरेको छु, अहिलेसम्म त केही न केही गर्नुपर्ने थियो। सो पेन्डिङ यतिवटा, भेरिफाइड यतिवटा, टोटल। सो एभ्री डेटा आर दियर, तर वेमा पेन्ट भइरहेको छैन, यहाँ पेन्ट भइरहेको छैन। सो कोर्स इररले गर्दाखेरि यहाँ प्रब्लम आइरहेछ। सो त्यहाँबाट चाहिँ कोर्स अलाउ गर्नुपर्ने हुन्छ। द्याट इज अ माइनर थिङ फर द डेभलपर। तर किन भइरहेको छैन? लेट्स चेक। सो यो चाहिँ ठिक छ ल, यिनीहरूले हाइड गरेको छ, द्याट इज फाइन फर दिस। यसमा नो कम्प्लेन। सो कम्प्लेन भनेको चाहिँ यहाँ कोर्स इरर सकेसम्म रिजल्भ गर्दा राम्रो। यहाँ डेटाहरू देखिरहेको छैन कोर्स इररले गर्दा प्रोबेबली। सो योबाट हेर्दाखेरि के थाहा पाउँछ भन्दाखेरि यिनीहरूले कसार युज गरेको छ, जुन चाहिँ भ्युजिएसको एउटा फ्रेमवर्क हो। सो त्यो युज गरेको छ। अनि यिनीहरूले यसमा एपेक्स चार्ट युज गरेर रहेछ। यसको डिफल्ट चाहिँ आइरहेछ, तर यसमा डेटा चाहिँ फिट भइरहेको छैन। सो आई गेस यो रेजिस्ट्रेसन स्टाटस पनि यसले नम्बरहरू देखाउनु पर्थ्यो, तर देखाइरहेको छैन। सो कोर्स इरर चाहिँ सकेसम्म छिटो रिजल्भ गरौँ यसको, बिकज धेरै कुराहरू डेटाहरू चाहिँ हामी
पर्सनली मेरो कुरा गर्नुपर्दा चाहिँ म मोबाइलमा भन्दा पनि वेबमा हेर्न रुचाउँछु। सो वेबमा पनि यसमा रेजिस्ट्रेसन फिचरहरूले गर्दा खासै फरक पर्दैन। सो द्याट क्यान बी डन। सो अब हामी चाहिँ मोबाइल एपतिर हेर्न जान्छौँ, मोबाइल एपमा बाँकी भएको इस्युजहरू के रहेछ भनेर। सो लेट्स गो। यसको प्ले स्टोरमा गएर हेर्ने हो भने चाहिँ यिनीहरूको लास्ट अपडेट नै 16 जनवरीमा छ। आजको डेट हेर्ने हो भने आज 22 जनवरी 21 जनवरी हो, तर यिनीहरूले चाहिँ 16 जनवरीमा लास्ट अपलोड गरेछ। द्याट मिन्स यिनीहरूले 5 दिन भइसक्यो पनि अपलोड नगरेको, भनेको यिनीहरूले खासै केही पनि अपलोड गरेको छैन। सो चेक गर्नु पनि आई गेस वर्थ इट हुँदैन, बिकज अपलोड गरेपछि जम्मा एकचोटि मात्रै यिनीहरूले अपलोड गरेको छ। क्र्यास इस्यु फिक्स, पर्फर्मेन्स इन्हान्समेन्ट एडेड, अनि वाइट टेक्स्ट इन डार्क मोड इस्यु फिक्स, प्रोफाइल इमेज अपलोड इस्यु फिक्स। सो सामान्य इस्यु मात्र फिक्स भएको रहेछ, जबकि एन्ड्रोइडले 1-2 दिनमा मजाले यिनीहरूको अपडेटलाई भेरिफाई गर्छ। दे कुड ह्याभ अपडेटेड इज डे, किन भन्दा यिनीहरूले बेटा फेजमा अहिले पनि एप राखिरहेका छन् अनि थाउजन्ड्स अफ युजर्सहरूले अहिलेसम्म रेजिस्टर गरिसकेका छन्। सो उनीहरूको डेटालाई चाहिँ यसो धरापमा राख्नु आई थिङ्क इट्स नट अ गुड आइडिया एक्चुअली। जस्तो भए पनि यसको मोबाइलको इस्युको कुरा गर्नुपर्दा चाहिँ मैले मेरो ड्याडीको रेजिस्टर गर्न खोजेको थिएँ, जसमा स्ल्यासको प्रयोग हुन्छ नागरिकताको नम्बरमा, तर त्यो खालको नम्बरहरू, त्यो खालको नागरिकता नम्बरहरू चाहिँ रेजिस्ट्रेसन भइरहेको छैन। आई डोन्ट नो प्रशासन कार्यालयहरूले त्यो पुरानो नम्बरहरूलाई कसरी स्टोर गरेको छ या गरेकै छैनन्। यस्तो इस्युहरू प्रायःको आइरहेको छ, चाहे मेरो मम्मीको होस् या ड्याडीको, अथवा त्यस्तो नम्बर भएको जसको भए पनि। त्यस्तै एप क्र्यास हुने इस्यु र टाइप गर्न नमिल्ने इस्युहरू त कमन नै हो। त्यो चाहिँ हरेक डिभाइसहरूमा प्रपर चेक गर्नुपर्ने हुन्छ, किनभने हरेक एन्ड्रोइडको लागि स्पेसिफिकेसन्सहरू डिफ्रेन्ट हुन्छ। त्यो चाहिँ मैले मेरो एक्सपिरियन्सबाट कुरा गरिरहेको छु। अब आउँछ मेन कुरा। अघि मैले त्यो एपिआई यत्तिकै एक्सेस गर्न मिलिरहेको थियो, न कुनै अथेन्टिकेसन प्यारामिटर चाहियो, न हेडर्स नै, न कुनै बियरर टोकन नै। लेट्स होप यो एउटा ओपन डेटाको लागि मात्र भएको होस् र अरू डेटाहरू हाम्रो सिक्योर नै होस्। आजलाई यति। यदि मैले यस्तै अपडेटहरू अरू पाएँ भने म यो भिडियोको अर्को एउटा फलोअप भिडियो पनि बनाउने छु, र यस्तै कन्टेन्ट तपाईँहरूलाई हेर्न मन लाग्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। अहिले भिडियोहरू अलिकति रेगुलर भइरहेको छैन, बिकज अलिकति कामको प्रेसर बढिरहेको छ, तर जब म टाइम पाउँछु सकेसम्म भिडियो चाहिँ बनाउन ट्राई गर्नेछु। सो तपाईँहरूको सपोर्ट चाहिँ चाहिरहेको छ। सो किप वाचिङ भिडियोज। थ्याङ्क यू।